जय होस्। यहाँलाई आज म चतुर्भुज परम ब्रह्मा परमात्मा को हुनुहुन्छ यस विषयमा विशेषतः यहाँलाई जानकारी गराउँछु। सृष्टिको परम पूर्वकालमा चतुर्भुज नारायण परम ब्रह्मा परमात्मालाई भगवान मानिएको छ। यसै सन्दर्भमा आएर यहाँलाई रोचक तथा नयाँ जानकारी गराउन गइरहेछु। हजुरहरूले नारायण को हुनुहुन्छ बुझ्नु भएको? हजुरहरूले सधैँ पूजाआजा गर्नुहुन्छ होइन? हजुरहरूले मन्दिरमा आफ्नो नित्य पूजा गर्ने कोठामा पनि चतुर्भुज नारायणको फोटो राख्नु भएको छ। बिहान पूजा गर्नुहुन्छ होइन? फुल अक्षता धूप बाती नैवेद्य होइन चढाउनुहुन्छ नि। यहाँहरूले यसैकै विषयमा विशेषता यसको रहस्य बुझेर होइन यहाँहरूले आफ्नो नित्य साधना आराधना गर्नुभयो भने यहाँहरूलाई जति ऊर्जा मिल्छ त्यसको डबल ऊर्जा मिल्दछ। यसमा हजुरहरूले ध्यानपूर्वक मैले भनेका कुराहरूलाई बुझ्ने कोसिस गरिदिनु भयो भने अति उत्तम हुन्थ्यो है हजुर। हस् त म यहाँहरूलाई चतुर्भुज नारायणको बारेमा अति आवश्यक हजुरले नबुझी नहुने कुरा बुझ्नै पर्छ। हामी यो संसारमा किन आयौँ, के का लागि आयौँ र कसरी हाम्रो उत्पत्ति भयो होइन हजुर? इन्ट्रेस्टिङ कुरा छ नि। हजुरले यसलाई राम्रोसँग मनन गर्दैछु। अब कतिपय कुराहरू हजुरहरूले बुझ्नु भएको छ। भक्तजनहरू सबै ज्ञानी भक्तजनहरू परमात्मा परम ब्रह्मा चतुर्भुज नारायणलाई बुझ्नु भएको छ। हजुरहरू धेरै विद्वान पनि हुनुहुन्छ, तर यहाँनिर अलिकति कतिपय वक्ताहरूलाई बिल्कुल थाहा नहुन पनि सक्छ है। त्यही भएर मैले हजुरहरूलाई यो नयाँ जानकारी गराउँदैछु। बुझ्नुहुने भक्तहरूले बुझिहाल्नु भएछ होइन, तर नबुझ्ने भक्तजनहरूलाई चाहिँ हामीले यस्ता नयाँ नयाँ कुराहरू जानकारी गराउनु अति आवश्यक लागेर मैले यो सानो प्रस्तुति हजुरहरूको माझमा ल्याएको छु। राम्रोसँग गहन रूपले यसलाई चिन्तन गर्छु, बुझिछु। यही अनुसार आफ्नो नियमित अभ्यासहरू गर्दै गएछु तब हामीलाई जिन्दगीको महत्त्व अनि मात्रै हामीले बुझ्दछौँ होइन हजुर? हाम्रो जीवन त आज छ नि होइन, तर भोलि के हुन्छ त कसैलाई थाहा छैन नि हजुर। जतिखेर अहिले छौँ हामी, तपाईँ हामी सबै यही समयलाई आनन्द मानेर यही समयलाई हामीले इन्जोय गर्ने हो नि हजुर। भोलिको लागि हामीले केही कुराहरू पनि भोलि भोलि भनेर राख्ने हो। तपाईँ हामीले जन्मेपछि मर्नुपर्छ भनेर बुझेका पनि छौँ नि, नबुझेको कहाँ हो होइन हजुर? तर पनि तपाईँ हाम्रो जीवन कस्तो छ? हताश हताश ढिला, आज ढिला भइसक्यो, बितिसक्यो, बिग्रिसक्यो होइन हजुर? त्यही रफ्तारमा दौडेको छ नि हामी। कति नै के नै गरिहाल्छु भन्ने दौडेको छ होइन हो नि। तपाईँ हामीले भोगिरहेको छ, गरिरहेको कुरा पनि यही हो होइन? त्यसकारण हामीले समयको महत्त्वलाई बुझेर
होइन हाँगिए धरतीमा आएर केही नयाँ कुराहरूलाई साधनाबाट प्राप्त गरेर होइन अरूलाई दिनु पनि त ठुलो कुरा हो नि होइन हजुर ज्ञान गुणका कुराहरू पान्ने कुरा हुन् क्या हजुर भित्र राख्ने कुरा होइन त्यही भएर यहाँहरूलाई जति मैले बुझेको छु जति जानेको छु होइन यो कुरा हजुरहरूको माझमा म आज प्रष्ट बनाउन गइरहेको छु त यहाँहरूलाई चतुर्भुज नारायणको कुराले उत्पत्ति लागिसक्यो होला के रहेछ चतुर्भुज नारायण पक्का हो नबुझेको कुरालाई त चासो नै हुने भयो नि होइन हजुर नारायण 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 हामी जपि त रहेछौँ जप्छौँ केही भए पनि नारायण नारायण भन्दा हत्त नपत्त नारायणको नाम हामी लिइहाल्छौँ होइन त हजुर हो आउनुहोस् अब नारायण भनेको कस्तो रहेछ के रहेछ होइन कहाँ हुनुहुँदो रहेछ होइन कस्तो अवस्थामा हुनुहुन्छ होइन कसरी उत्पत्तिहरू भयो होइन त्यो कुराहरूको विषयमा साह्रै डरलाग्दा कुराहरू क्या नसुनेका कुराहरू नबुझेका कुराहरू होइन यहाँ हामीले बुझ्नु अति आवश्यक छ क्या हजुर यो बुझेर नै हामीले अगाडि बढ्यौँ भने हाम्रो हरेक पाइलाहरू सफल हुँदै जान्छन् कि कोही कुरा गल्ती भएपछि त्यसलाई सुधार्ने अवसरहरू पनि मिल्छ नि हजुर होइन र एउटा गल्तीले दोस्रो नयाँ चिजको आविष्कार पनि हुन्छ कि हजुर हाम्रो त्यो जीवन भनेको एक्सपेरिमेन्ट होइन हजुर अनुसन्धान गर्ने हो कि के भएको छ कसो हुन्छ कसो भइरहेको थियो कसो हुँदैछ होइन यी हरेक कुराहरूलाई लिएर जानुपर्छ यसको बारेमा परम ब्रह्मा परमात्मा चतुर्भुज नारायण यो धरतीमा हामीलाई आविष्कार गर्ने बेलामा हामीलाई यसरी उत्पाद गर्ने बेलामा सृष्टि गर्ने बेलामा होइन कस्तो अवस्था थियो अन्त कसरी यो हुन गयो भन्ने कुराहरू म हजुरलाई क्लियरली काहीँ पनि कन्फ्युज नहुने गरी कुनै दुविधा नहुने गरी म स्पष्ट बताउँछु हजुरहरूले ध्यानपूर्वक सुनिदिनु भयो मात्रै पुग्छ अरू केही गर्नु पर्दैन हजुर यो सृष्टिको उत्पत्ति हुने बेलामा कुनै वस्तु भनौँ होइन हजुर खुम्चिने फैलिने होइन हजुर खुम्चिने फैलिने खुम्चिने फैलिने खुम्चिने फैलिने एवं प्रकारले यसमा समयकाल बित्दै गयो होइन हजुर त्यसमा गति होइन हजुर एक्सन कर्म काम त्यस पछाडि इनर्जी चेतना यसरी फैलिँदै गएको छ हजुर अब हाम्रो चतुर्भुज नारायणको कुरा गर्छु हजुरलाई म उहाँसँग 4 हात होइन हजुर हामीसँग 2 हात ती 4 हातको प्रतीकहरू के हुन् त हजुर उहाँ श्री नारायणको 4 हातको प्रतीकहरू शङ्ख चक्र पद्म गदा हजुरले देख्नु भएको छ नि होइन हजुर मजाले देख्नु भएको छ फोटो रूपले हजुरले फोटो टाँसेर पूजा कोठामा होइन मजाले धूप अक्षता नैवेद्य भेटी होइन हजुर सबै प्रक्रियाले नियमित पूजा पाठ अर्चना गरिरहनु भएको छ तर खुसी हो तैपनि हजुरले अझ नारायणको महत्त्वलाई बुझेर अझ गर्नुभयो भने त त्यसको डबल ऊर्जा हुन्छ पक्का पनि यसै सन्दर्भमा म हजुरलाई बताउँदै गएको छु कि चतुर्भुज नारायणका त्यो सिग्नलहरू के हुन् शङ्ख यानि कि शङ्ख हजुरले पूजा कोठामा पुग्नुहुन्छ नि होइन हजुर अवश्य पनि शङ्खको ध्वनि हजुरलाई थाहा छ होइन हजुर त्यस्तै गरी चक्र चक्र भनेको हजुर के हो समय काल टाइम हजुर कसरी बुझ्नुहुन्छ त्यस्तै गरी हजुरको गधा गधा भनेको काम हो हजुर कर्म एक्सन भन्छ इङ्ग्लिसमा हजुर अब यो के भनेको यो भनेको हजुरको कन्सियस भनेको चेतना हजुर कन्सियस इङ्ग्लिसमा हजुर चेतना हो अब
गति होइन हजुर, समय, काम, चेतना, यसबाट सबै ऊर्जाहरूको रूपमा यस्तो चतुर्भुज नारायणले सृष्टि गर्नुभयो कि हजुर बुझियो न। यो भनेको समय चक्रमा होइन हजुर, जुन मोसन गति, त्यसमा कर्म काम, त्यसमा उत्पन्न भएको इनर्जी ऊर्जा चेतना, यही चेतनाबाट नारायण भगवान परम ब्रह्माले त्यो जमाना जतिखेर संसार ओल्डको आविष्कार भयो, उहाँले आफ्नै मुखबिन्दुबाट आफ्नै हातबाट होइन हजुर सबै कुराहरू एउटा ग्रन्थका रूपमा लेखेर जानुभयो। त्यो हजुरहरू हामी सबैको लागि नै हो, कल्याण मानव कल्याणकै लागि हो। उहाँहरूले जुन कुराहरू प्रस्तुत गरेर जानुभएको थियो त्यो चाहिँ भूत भविष्य र वर्तमान सबैलाई एकै मिल्ने खालको, यसमा कुनै पनि तलमाथि नहुने गरी सबै कुराहरू उजागर गरेर जानु भएको छ होइन हजुर। यो कुरालाई हामीले मनन गर्ने, चिन्तन गर्ने हजुरहरू एकचोटि सोचिछु। त यो संसारको सृष्टि कसले गर्यो त भन्दा उनै ब्रह्मा चतुर्भुज नारायणले। बुझ्दै राम्रोसँग, यो भनेको हाम्रो देह शरीर पञ्चभूत महातत्त्वले बनेको छ होइन हजुर। त्यो चिज ब्रह्मा भगवानको एउटा अंश यहाँ छ, बुझ्यो। अब हामीले यहाँनिर सृष्टिकर्ता को भनेर छल्लङ्गै बुझिसकेका छौँ को हुनुहुँदो रहेछ भनेर। अहिलेको यो महामारी जस्तो हजुर कोभिड कोरोना होइन चलिरहेछ नि, यो सृष्टि पनि उनै परमात्मा परम ब्रह्मा नारायणले उत्पत्ति गरे हो। सृष्टिकर्ता नै उहाँ हो र यसलाई नाश गर्ने पनि उहाँ हो, बुझ्यो। परम ब्रह्मा परमात्मा नारायण चतुर्भुज नारायण उहाँले नै हो। यो संसारमा हरेक धर्म ग्रन्थहरू बनाएका छन् होइन हजुर। मेन तथ्य चिज एउटै हो, यो संसार यो आविष्कार गर्ने परम ब्रह्मा एउटै हुनुहुन्छ। तर यहाँनिर आफ्ना आफ्ना संस्कारले आफ्नो आफ्नो तरिकाले अनेक प्रकारका त्यसका परिभाषाहरू दिनुभएको छ। जस्तै हजुरलाई म उदाहरण पनि दिन्छु है हजुर। अब परम ब्रह्मा भनेर हाम्रो हिन्दू ग्रन्थले सृष्टिकर्तालाई बताउनु भएको छ, ब्रह्मा त्यसको आविष्कार। त्यस्तै गरी यहाँनिर बौद्धहरूले सुन्नुहोस् है शून्य अथवा निर्वाण भनेर बताउनु भएको छ। त्यस्तै गरी अब हाम्रो कुरानमा अल्लाह सुन्छ। त्यस्तै गरी क्रिस्चियनले के भने परम पिता परमेश्वर येशू ख्रिस्टले यो सारा संसारको उत्पत्ति गर्नुभएको हो यसरी भनिन्छ होइन। त्यस्तै उपनिषदहरूमा वत्से भनेर होइन, त्यस्तै अक्षरहरूमा ओम हाम्सा आदि गरेर यो सृष्टिको चाहिँ यसरी उत्पत्ति भयो भनेर चाहिँ त्यहाँनिर
व्याख्या गर्दछ। अत हामीले यसमा बुझ्नै पर्ने कुराहरू के रहेछ त भन्दा ती परम ब्रह्मा परमात्माले जबकि यो संसार सृष्टि उत्पत्ति गर्नुभयो चतुर्भुज नारायणले, ती चतुर्भुज नारायणको अंश स्वयं आफैमा छ भनेपछि होइन हाम्रो शरीर पनि के हो त त्यही ब्रह्माको अंश हो। हजुरले बुझ्यो, क्लियरली बुझ्यो नि? के भएर हामीले हाम्रो साधना जप तप अभ्यास गरेर होइन हजुर साधना भएर ती चिजहरू उपलब्ध गर्नु हाम्रो कर्तव्य हो। तर छ है हजुर एकै जन्ममा ती कर्महरू सबै साक्षात्कार नहुन पनि सक्छ। यसलाई जुगौँ जुग लाग्न पनि सक्छ। तर हामीले कोसिस गर्यौँ भने तपाईँ हामी जसले पनि साधनाबाट गयो भने हाम्रा दुष्कर्महरूलाई होइन हाम्रा नराम्रा कामहरूलाई हामीले अन्त्य गर्दै गयौँ र साधनारत भयौँ भने कुनै समय पछाडि हामीले पनि साक्षात्कार गर्न सक्छौँ। त्यो भएर आफ्नो कर्म पूर्व जन्मको कर्म शुद्ध लिएर हामीले आएका हुन्छौँ। अत यहाँनिर हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने कसैले पनि साधना नगरिकन यति सजिलै कुनै पनि वस्तु पाउन गाह्रो हुन्छ। अत उसले फेरि पुनर्जन्म भइरहनु पर्ने हुन्छ। त्यसैले यहाँहरूले पनि समयको महत्त्व बुझेर होइन हजुर चिन्तन मनन गरेर परम ब्रह्मा परमात्मालाई चिन्न खोज्ने कोसिस मात्रै गर्नुभयो भने पनि अति कल्याण हुन्छ। अब यहाँहरूले मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। यति भन्दै म अर्को भिडियो लिएर यहाँसँग उपस्थित हुन्छु। त्यतिन्जेलका लागि आज्ञा लिनुहोस्। जय होस्। Mm-hmm.